कतै न कतै चाहिँ नेपाली चाहिँ फिल्मी जगतमा पल्सा नायक भएर उदयमान हुने हो कि भन्ने त्यहाँ पनि कसैको भित्र चिसो पसेर चाहिँ वितृष्णा जन्मेको हुनसक्छ। हेर्नुहोस्, हुनसक्छ होइन, इट मे बी होइन इट मे बी रङ, इट मे बी राइट, बट अल्सो हुनसक्छ त भन्नु पऱ्यो। सम्भावना त राख्न पाइएन भने यो कुराहरू यसरी गएको अवस्था पनि छ। हेर्नुहोस्, तर जहाँसम्म के भन्दा यस्ता कुराहरूमा राजनैतिक हस्तक्षेप, जघन्य अपराधमा, हत्यामा होइन, यस्ता कुराहरूमा राजनैतिक हस्तक्षेप हुनुले समाज चाहिँ के हुन्छ अक्रान्त हुन्छ। किन भन्दाखेरि जसले चाहे त्यो चाहिँ मन्त्री नै किन नहोस्, चाहे चाहिँ देशको चाहिँ प्रधानमन्त्री नै किन नहुन्, यदि कुनै यो भने त यिनीहरू त अभिभावक हो नि त, देशका जनप्रतिनिधि प्रतिनिधि सभामा आउने जनताले पठाएका अभिभावक हुन्। जनता भनेको हामी चाहिँ उनीहरूका सन्तान हो है। अब सबैलाई साझा सन्तानको रूपमा देशको नेतृत्वमा पुगेकोले हेर्ने कि नहेर्ने, अब त्यसमा पनि विभेद हो। यदि कसैले अपराध गरेको छ, मेरो पार्टीको मान्छे पर्यो भनेर जोगाइन्छ भने जोगाउने मान्छे पनि अपराध नि। हेर्नुहोस्, यहाँ के छ कानुनले भन्दाखेरि तपाईँको यदि अपराध गरेको मान्छेलाई कसैले जोगाउन खोज्छ, यदि अपराध गर्ने मान्छेलाई उसले चिनेर बुझेर लुकाउन खोज्छ, त्यो पनि अपराधी हो भनेर कानुनले परिभाषा गरेको छ। अर्को कानुनले के भन्छ भन्दाखेरि यदि 100 जना चाहिँ भनौँ 100 जना अपराधी छुटुन्, 100 जना अपराधी छुटुन् त्यसको मतलब छैन, तर 1 जना निरपराधीले सजाय भोग्नु हुँदैन भने कानुनी परिभाषा यो नेपाल मात्रै, नट ओन्ली नेपाल, अल ओभर द वर्ल्ड यो चाहिँ विभिन्न चाहिँ विश्वका कानुनले परिभाषा गरेको अवस्था पनि छ। त्यसैले मलाई लाग्छ अब यस्तो कुरामा राजनैतिक हस्तक्षेप चाहिँ हो जस्तो मलाई लाग्दैन। तथापि चाहिँ गन्ध नहोला भन्न पनि सकिँदैन। त्यो न राज्यले यो कुरालाई धेरै चाहिँ अतिरञ्जित बनाएर होइन एउटा चाहिँ नि यो भविष्यमाथि चाहिँ खेलवाड गर्ने खालको कुराहरू कति आएका छन् भने अब सम्बन्धित पक्षलाई पनि मेरो अनुरोध के छ भन्दा, किन भन्दा आज मैले कसैप्रति मेरो सत्ता, पावर, शक्ति, कुर्सीलाई दुरुपयोग गरेर कसैप्रति प्रतिशोध गर्छु भने भोलि म माथि पनि कसैले प्रतिशोध गर्छ। किन गर्छ भन्दा कुनै पनि मैले पाएको सत्ता, कुर्सी, पावर, क्षणिको, हेर्नुहोस् त्यो क्षणिक शक्तिलाई यदि के भन्दा गलत ओएमा रूपान्तर गरिन्छ, आफूलाई दिएको पदको दुरुपयोग गरिन्छ भने त्यसको सजाय पनि सम्बन्धित व्यक्तिले भोग्नु पर्दछ। त्यसैले सत्ता, पावर, शक्तिलाई के भन्दा आफ्नो बाबुको वृत्ता र चाहिँ के भन्दा आफ्नो बाबु बाजेको विरासत कुनै पनि नेतृत्व लिनु ओयात नै हुन्छ जस्तो मलाई लाग्छ। यो तपाईँको जीवनद्वारा सम्बन्धित त्यस्ता पक्ष छन् भने मेरो अनुरोध पनि हो, यदि गायिकालाई चाहिँ के त भन्दाखेरि तपाईँको अन्याय परेकै प्रमाणले पुष्टि गर्छ भने कारबाही हुनुपर्छ भन्ने मान्यता पनि हो। तर रिसिभी, पूर्वाग्रह र चाहिँ प्रतिशोधका कारण कसैको भविष्यमाथि खेलवाड गर्नु राज्यको चाहिँ किञ्चित के भन्दाखेरि अधिकार होइन, संरक्षण गर्ने अधिकार हेर्नुहोस्, संहार गर्ने होइन। त्यो नेतृत्व लेभल र यदि कसैबाट प्रेसर, दबाव, राजनीतिक प्रभाव परेको छ भने त्यस्तो व्यक्तित्वले लाई चाहिँ एउटा सुझाव र चाहिँ ध्यान आकर्षण पनि हो। हेर्नुहोस् अनिलजी, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाल, यसलाई हेरेर लाइक र सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त। म त हेर्छु, तपाईँहरू पनि हेर्नुहुन्छ होला। कहीँ मको यो चिकन चिल्ली स्टार नेपाल हेर्नुहोस् है तपाईँ, ल ल ल हेर्नै पर्छ, म त हेर्छु, तपाईँ पनि हेर्ने, ल ल है, बाई बाई। नेपालमा भइरहेका घटनाको विषयमा अनुसन्धान, खोज र विश्लेषण साथ विभिन्न बुद्धिजीवी, राजनीतिक विश्लेषकहरूसँग हामी चाहिँ संवाद गरिरहेका छौँ। आज हामीसँग कृष्ण प्रसाद शर्मा पन्थीज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्दछु। धन्यवाद अनिल सर। एउटै घटनामा, एउटै बलात्कारको मुद्दामा पल्सालाई 2 जिल्लाबाट थुनचेक आदेश दियो, अब के हुन्छ होला सर? अब हेर्नुहोस्, एउटा के भन्दा सामाजिक मान्यता, कानुनी चाहिँ एउटा चाहिँ पद्धति, नियम, ऐन समेतका कुराहरूलाई पनि हामीले विवेचना गर्नुपर्ने हुन्छ। जहाँसम्म पल्साको सवालमा हामीले धेरै पटक धेरै ठाउँमा यसलाई चाहिँ नि चिरफार गर्दै आएको अवस्था पनि हो। अब तत्कालीन समयमा अब प्रहरी अनुसन्धानमा रहेको अवस्थामा अब हामीले चाहिँ नजरअन्दाज गरेर चाहिँ अनुसन्धानलाई प्रभाव पर्ने खालका कुराहरू हामीले भनौँ सार्वजनिक नगरेको अवस्था पनि हो र हामीले अनुसन्धानमा संलग्न चाहिँ प्रहरी अधिकृतलाई एउटा सुझाव सल्लाहको रूपमा पनि हामीले यो घटनालाई विश्लेषण, विवेचना, कानुनी रूपमा, व्यवहारिक रूपमा, सामाजिक रूपमा हाम्रो पद्धति, सिस्टम र व्यवहारिक रूपमा हामीले यहाँ केही टेलिभिजनद्वारा पनि प्रस्तुत गरिएका विषय पनि विद्यमान रहे। तथापि चाहिँ के भयो भन्दा अब अनुसन्धानको पाटो प्रहरीले चाहिँ नि भनौँ अनुसन्धानमा जे जति कुराहरू उसले चौतर्फी अनुसन्धान गरेर चाहिँ नि सम्मानित जिल्ला अदालतमा पुर्याएको अवस्था विद्यमान थियो र त्यो अवस्थामा चाहिँ
यसको पाटो अब हामीले भनिराख्नु पर्दा प्रहरीले चाहिँ नि अब भनौँ यो घटनालाई अब घटनामा आएका बुझिएका जानिएका जाहेरी दिने एउटा पीडितका पक्षका आरोप लगाइएका प्रतिशोधको रूपमा चाहिँ अडियोमा आएका व्यक्ति समेतलाई चाहिँ अनुसन्धानको दायरामा लिएर यसै सन्दर्भमा अब कृष्णजीसी उनका म्यानेजर पनि अब 1 लाख धरोटीमा छुटेको अवस्था पनि विद्यमान थियो र सोही समयमा तनहुँ जिल्ला अदालतका सम्माननीय भनौँ न्यायाधीशज्यूबाट चाहिँ न्यायमूर्तिबाट चाहिँ पूर्वपक्षको लागि पल्सालाई थुनामा राख्ने एउटा आदेश दिएको अवस्था एकातिर विद्यमान थियो भने अर्कोतर्फ फेरि गैंडाकोट होइन नवलपुर चाहिँ जिल्लामा एउटै वारदातमा मुद्दा चलेको अवस्था थियो र त्यो एउटा अनुसन्धान विश्लेषणमा रहेको मुद्दा थियो। तथापि चाहिँ अस्ति अब तपाईँको चाहिँ नि नवलपुर जिल्ला भनौँ इलाका परिकारले गैंडाकोटबाट अब चाहिँ सम्पूर्ण सबुत प्रमाणसहित सरकारी वकिल मार्फत चाहिँ राय प्रतिवेदन पेश हुँदा अब नवलपुर जिल्ला अदालतबाट पनि न्यायमूर्तिबाट पनि तनहुँकै जस्तै के हो भन्दाखेरि तपाईँको अब पूर्वपक्षको लागि चाहिँ पल्सालामा पूर्वपक्षमा राख्ने होइन एउटा आदेश भएको अवस्था पनि छ। यहाँ कतिपय के छ भन्दाखेरि अब एउटा घटनालाई अब त्यही दुई ठाउँमा मुद्दा दर्ता गरेर एउटा चाहिँ के भन्दा अब अलिकति एउटा प्रताडित गरिएको रिसिबिसादिएको अब भनौँ अब पल्साको मान मर्दन इज्जत सम्मान प्रतिष्ठा र एउटा चाहिँ उदयमान चाहिँ नायकको चाहिँ के भन्दा डिप्रेसनमा पारेर जीवन नै समाप्त पार्न लागि एउटा अवस्था भयो जसले गर्दाखेरि यो चिजलाई अब के भन्दा ठिक छ नायिकाको पक्षमा विपक्षमा भन्दा पनि वास्तविक धरातलीय यथार्थ के हो जुन समयमा घटना घट्यो जबरजस्तीकरणीको चाहिँ अभियोग भयो अथवा जबरजस्तीकरणी भएको अवस्थामा तत्काल चाहिँ रिपोर्ट किन गरिएन अब चाहिँ त्यो नगरेर अहिले आएर चाहिँ नि यो चाहिँ जाल साजी प्रपञ्च प्रतिशोध इच्छा रिसिबी अब मार्नेसम्मका धम्की अडियो भिडियो यावत कुराहरू चाहिँ यसले चाहिँ सामाजिक रूपमा नेपालमा मात्रै विश्वमा पनि चर्चा पाएको अवस्थाले गर्दा जनमानसमा के देखियो भन्दाखेरि होइन वास्तवमै पल्सालाई यो चाहिँ फसाउनै खोजिएको अवस्था हो भन्ने जननजरमा यो देखियो। तथापि कानुनी परिभाषा छुट्टी देखिन्छ। हेर्नुहोस् अब कानुनमा चाहिँ अब तपाईँको के छ भने अब मैले भन्दै आएको कुरा हो अब 10 वर्षभन्दा मुनिका नाबालिकाले चाहिँ कुनै नाबालक नाबालिकाले कुनै पनि काम त्यस्ता जघन्य अपराधका घटनाहरू घट्यो भने उनलाई चाहिँ कानुन त सजाय लाग्दैन। तथापि 10 वर्षदेखि 17 वर्षसम्मका नाबालिगले चाहिँ काम गर्यो भने उनलाई आधा सजायको व्यवस्था कानुनले व्यवस्था गरेको छ। आधा सजायको व्यवस्था किन गर्यो भन्दाखेरि तपाईँको चाहिँ 10 वर्षभन्दा 17 वर्षसम्म रहेका नाबालकहरूमा चेतना त रहेछ, चेतना भएर यसले बदमासी गरेका हुन् भनेर कानुनले आधा सजायको चाहिँ दण्डित गर्ने प्रावधान पनि यसमा तोकियो होइन। त्यसले गर्दाखेरि अर्को पाटो के रह्यो भन्दा अब यो चाहिँ जघन्य अपराध बलात्कारका घटनाहरू एक ठाउँ मात्रै घटना हुन्छन्, जहाँ जहाँ चाहिँ बलात्कार भयो त्यहीँ चाहिँ घटना हुने खालको कस्तो कानुन र नियम हो होइन र तत्कालीन समयमा किन भएन र यो मुद्दाको के छ भन्दा कानुनी परिपाटीमा तपाईँको चाहिँ यस्ता चाहिँ जघन्य अपराधलाई चाहिँ कुनै पनि भनौँ अथवा नाबालिका बालिका अथवा महिला होइन समेतका चाहिँ नि मान्छेहरूलाई के छ भन्नुहुन्छ भन्दा 10 वर्षभन्दा मुनिका नाबालिका र चाहिँ 70 वर्षभन्दा भनौँ बढीका चाहिँ महिलालाई कसैले सहमति या जबरजस्तीकरणी गर्यो भने सर्वस्वसहित जन्म कैदको व्यवस्था कानुनले परिभाषा गरेको छ। यसै गरी तपाईँको 10 वर्षदेखि 16 वर्षसम्मकालाई होइन त्यो के छ भन्दाखेरि तपाईँको 18 देखि 20 वर्षको कानुन व्यवस्था छ भने यसरी 15 16 17 भनौँ 18 वर्ष 17 वर्षको चाहिँ नाबालिकालाई चाहिँ के हुन्छ जबरजस्तीकरणी चाहिँ भएको अवस्थामा चाहिँ 10 देखि 12 वर्ष कैदको सजाय हुन्छ। र यो कानुनी पाटोमा अब कानुनी पाटो र कानुनले देखाइएको बाटोलाई अनुसन्धान प्रहरीले गर्नुपर्ने एउटा कानुनी चाहिँ दृष्टिकोण रहेको छ। र यसमा के छ भन्नुहुन्छ भने यो घटना दुई ठाउँमा भयो भनेपछि दुई ठाउँबाट जाहेरी भयो। एउटा के छ भन्दाखेरि 2 ठाउँ 3 ठाउँ 4 ठाउँ भए पनि कानुनले के परिभाषा गरेको छ भने जुन जुन ठाउँमा भएको छ त्यो ठाउँलाई अनुसन्धानको रूपमा ल्याउने अनुसन्धान गर्ने भनेको छ। त्यो हुनाले चाहिँ के भन्दा 2 ठाउँमा अनुसन्धान भयो। अनुसन्धान भइसकेपछि चाहिँ के भन्दाखेरि अब एक ठाउँबाट पूर्वपक्षको लागि भने अहिले आएर चाहिँ अब के भन्दा नवलपुरबाट पूर्वपक्षको लागि थुनामा गएको अवस्था विद्यमान रह्यो। अब यो चाहिँ के छ भन्दा सहमति अथवा भनौँ सहमतिबाट भएका सहवास शारीरिक सम्पर्कका कुराहरूलाई होइन पछि आएर चाहिँ जबरजस्तीको रूपमा परिणित चाहिँ भएर यदि कुनै महिलाले होइन सहमतिमै भएको भए तापनि कुनै पनि महिला अथवा नाबालिकाले मलाई चाहिँ के भन्दा जबरजस्तीकरणी भएको भनेर चाहिँ कुनै पीडितले फौजदारी आचार संहिता अन्तर्गत नेपाल प्रहरीमा चाहिँ तपाईँको चाहिँ अनुसूची 1 बमोजिम निवेदन दिइसकेपछि प्रहरीले चाहिँ यसलाई गम्भीर रूपमा अनुसन्धान गर्ने कानुनले चाहिँ के दिग्दर्शन गरेको छ। र प्रहरीबाट चाहिँ अनुसन्धानका पाटा र बाटाहरू समाप्त भएको अवस्था छन् भने अहिले आएर चाहिँ दुवै अदालतबाट चाहिँ अर्को प्रश्न पनि छ
अब तनहुँले पनि चाहिँ के भन्दाखेरि अब पूर्वपक्षमा राख्यो, अब चाहिँ नवलपुर जिल्ला अदालतले पूर्वपक्षमा राख्यो भनेपछि यो दुई ठाउँमा दुईटा वारदातमा दुईटा छुट्टै छुट्टै कारबाही हुने हो कि अथवा चाहिँ एउटा चाहिँ कानुनले परिभाषा गरेको छ यो अहिलेको चाहिँ उमा भने चाहिँ तपाईँको 10 देखि 12 वर्षको कैद सजाएर चाहिँ पीडितले चाहिँ के भन्दा आफ्नो क्षतिपूर्तिको लागि माग गरेको छ भने त्यसमा चाहिँ के भन्दा न्यायमूर्तिले क्षतिपूर्ति चाहिँ दिनुपर्ने कानुनी व्यवस्था पनि छ हेर्नुहोस्। तथापि यो के छ भन्नुहुँदाखेरि यो दुईटा घटनामा चाहिँ कानुनी चाहिँ कारबाही एउटै हुन्छ हेर्नुहोस्, बुझ्नु नि एउटै कारबाही हुन्छ। दुईटा कारबाही भनेपछि यो अलग अलग चाहिँ सजाय या अलग अलग वारदात भए तापनि घटनाको क्रम एउटै भएको हुना यसमा चाहिँ दुईटा दोहोरो सजाय हुन्न। दोहोरो सजायको अर्थ के भन्दाखेरि अब तपाईँको 10 देखि 12 भन्दाखेरि दुईतिर गाँट्दै जाने हो भने त 24 वर्ष कुरा पनि आयो नि त। त्यो चाहिँ कानुनले चाहिँ परिभाषित गरेको छैन होइन, एउटै मात्र चाहिँ सजाय हुन्छ। र यसमा चाहिँ के छ भन्दाखेरि अब नायिकाको चाहिँ हकमा चाहिँ के भन्दा उनलाई कानुनी पाटोबाट हामीले बोल्नु पर्दाखेरि अब यो खालको चाहिँ यातना, प्रताडित, लोभ, लालच, प्रलोभन, प्रतिष्ठा यावत कुराहरू भएर चाहिँ बिचमा चाहिँ अब चाहिँ लभ फेयरलाई ब्रेक भएको, विवाह सम्बन्ध चाहिँ विच्छेद भएको, अब नायकले चाहिँ वास्ता नगरेको अवस्थाका चाहिँ प्रमाणहरू विद्यमान रहने अवस्था छन् भने के भन्दा कानुन त कारबाही हुने कानुनले व्याख्या गरेको छ हेर्नुहोस् है। तर त्यही के छ भन्दाखेरि यसमा पनि तपाईँको यस्तो चाहिँ नि भनौँ जघन्य बलात्कारका चाहिँ घटनाको चाहिँ के भन्दा 1 वर्षको म्याद हुन्छ हेर्नुहोस्, कानुनले नै म्याद तोकिदिएको छ हेर्नुहोस्। 1 वर्ष नागिसकेपछि फेरि यो चाहिँ मुद्दा दायर हुँदैन, 1 वर्षभित्र हदम्याद भन्छ कि हदम्याद चाहिँ के गरेको छ भन्दाखेरि यस्तो खालको होइन सहमतिमा या जबरजस्ती चाहिँ कसैले चाहिँ कुनै महिलामाथि जबरजस्ती करणी गरेको खण्डमा र सहमतिबाटै भएको भए तापनि 1 वर्षभित्र म्यादभित्र कानुनको म्यादभित्र अदालतमा चाहिँ के भन्दा मुद्दा दायर पीडितले चाहिँ मलाई चाहिँ के भन्दा प्रताडित गर्यो अथवा ममाथि चाहिँ जबरजस्ती करणी गर्यो भन्ने खालको उजुरी पर्छ भने अब संविधान त कानुन त एन त चाहिँ के गर्नु प्रहरीले अनुसन्धान गर्नु पर्दछ। र यसमा के देखियो भन्दाखेरि अहिले आएर चाहिँ अब दुईटा अदालतबाट पूर्वपक्षको लागि थुनामा चाहिँ पठाइएको आदेश भएको अवस्थामा अब यस्ता घटनाहरू त हामीले चाहिँ अब त्यो कर्णाली प्रदेशको चाहिँ अब मोहन बानी होइन सांसद पनि अब चाहिँ धरोटीमा छुटेको अवस्था छ। अस्ति वर्ष 24 गते तपाईँको चाहिँ अब चाहिँ कृष्ण श्रेष्ठ पोखराबाट पनि अब यो छुटेका अवस्थाहरू पनि छन्। त्यो के भने न्यायमूर्तिले न्यायको तजविज गर्ने एउटा न्यायमूर्ति भनेको मन्दिर हो। न्यायाधीशबाट न्यायमूर्तिबाट नेपालको परिप्रेक्ष्यमा यदा कदा बाहेक चाहिँ पूर्वाग्रह हुन्न जस्तो हामीलाई लाग्दछ। यसै क्रममा चाहिँ के भन्दा पल्साले चाहिँ प्रदेश नम्बर 4 पोखरामा रहेको सम्मानित उच्च अदालतमा भनौँ तनहुँको तर्फबाट उनले चाहिँ मेरो जिल्ला अदालत तनहुँबाट भएको चाहिँ मलाई पूर्वपक्षको आदेश मलाई चित्त बुझेन, मैले चाहिँ सफाइ पाउनुपर्छ, धरोटीमा छुट्नुपर्छ, अहिले मैले न्याय पाउनुपर्छ, मैले उन्मुक्ति पाउनुपर्छ भन्ने एउटा निवेदन दिएको अवस्था पनि छ। यसै गरी चाहिँ उनको अर्को पनि के छ भन्दाखेरि एउटै ठाउँ पऱ्यो हेर्नुहोस्, उच्च अदालत पोखरा पऱ्यो, गैँडाकोटको क्षेत्र नवलपुरको क्षेत्र जिल्ला क्षेत्राधिकार पनि तपाईँको चाहिँ पोखरा नै पऱ्यो। त्यसले गर्दा पोखराबाट उच्च न्यायालयका सम्मानित न्यायमूर्तिबाट दुवै ठाउँका दुवै चाहिँ घटनाक्रमका फाइलहरू ल्याएर अध्ययन गरेर निचोड के दिने भन्ने कुराहरू चाहिँ यो विचाराधीन अवस्था चाहिँ के छ भन्दाखेरि अब चाहिँ अहिले उच्च अदालतलाई छ। जहाँसम्म पूर्वपक्षको के हुन्छ 21 दिनभित्र चाहिँ तपाईँको पूर्वपक्षको लागि अदालतमा फेरि चाहिँ पेशीको व्यवस्था गरिएको हुन्छ। त्यसबाट चाहिँ के भन्दाखेरि अब चाहिँ अब जरिमानामा छुट्ने, तारिकमा छुट्ने, अब साधारण तारिकमा छुट्ने होइन केही पैसा लिएर उ गर्ने अथवा पीडितलाई क्षतिपूर्ति दिएर चाहिँ अब आफूले चाहिँ भनौँ तारिकमा छुट्ने होइन अथवा अब तपाईँको चाहिँ 10 देखि 12 वर्षसम्म कैदको चाहिँ सजाय हुने व्यवस्था चाहिँ न्याय अदालतबाट फसेला हुनेको कुराहरू आउँछ। यसमा अर्को पाठ के छ भन्दाखेरि अब तपाईँको मैले बुझाएको थिएँ अब प्रहरीले सम्पूर्ण अनुसन्धान गर्यो, प्रहरीले आफ्नो पाठ सिद्धायो, प्रहरीमा माथि हामीले कैफियत गर्ने प्रश्न देखिँदैन। अब यो जिम्मेवारी र चाहिँ पूर्ण क्षेत्राधिकार चाहिँ हुँदा न्यायालयमा गयो, न्यायालयमा गएपछि न्यायालयले चाहिँ दुवै न्यायालयबाट के भइदियो भन्दा पूर्वपक्षको लागि थुनामा राख्ने आदेश भयो। तत्पश्चात चाहिँ के भन्दाखेरि अब चाहिँ आरोपित भनेका अहिले उसलाई अपराधी अब जघन्य अपराधी भन्न मिल्दैन। आरोपित चाहिँ नि पल शाहले चाहिँ के भन्दाखेरि अब म चाहिँ अब निर्दोष छु, मलाई चाहिँ भनौँ सफाइ पाउनु पऱ्यो भनेर चाहिँ अब उच्च अदालतमा चाहिँ जाहेरी गैँडाकोटबाट पनि दिँदा पनि हुन्छ। आफ्ना विद्वान वकिलहरूलाई आफ्नो प्रतिरक्षाको लागि चाहिँ के भन्दाखेरि आफ्ना सबुत प्रमाणहरू जुटाएर उनले प्रमाण पेश गर्न सक्ने एउटा मौका पनि हो। यो चाहिँ न्यायिक चाहिँ अदालतको न्यायिक हिरासत भनौँ न्यायिक चाहिँ हिरासतको भने सुधार गृहमा राखिएको अवस्था पनि हो। अब हामीले भनौँ जेलखाना भन्दा बित्तिकै गलत पोइन्टमा हेर्छौँ, त्यो एउटा के भयो सुधार गृहको रूपमा चाहिँ
लिएको छ। तथापि जेलमा राखिएका मान्छेहरू चाहिँ के भन्दा तपाईँको चाहिँ अत्यधिक चाहिँ क्षमताभन्दा बढी खालको चाहिँ जेलको चाहिँ दयनीय अवस्था छ। जेलमा चाहिँ सुधार भएको छैन। यहाँका जति नेतृत्वहरू जति प्रधानमन्त्री भएका अथवा भनौँ उच्च अहोदामा पुगेका छन् नेतृत्व लेभलका व्यक्तित्वहरू त्यो जेलमा बसेर त्यो आफ्नो चाहिँ सजाय प्रायश्चित्त भोगेर आएको अवस्था हो। तथापि जेलको सुधार छैन। जेलमा सुधार हुनु आवश्यक छ। किन भन्दाखेरि जेलमा अपराध गर्दैमा जाँदैमा चाहिँ के भन्दा अब त्यो पशुको त होइन मानव हो। ऊ त सुधार गर्नको लागि मेडिटेसन गर्नको लागि त्यही जेलबाट दार्शनिक पैदा भएका छन् विज्ञ योग्य भनौँ विज्ञहरू पनि निस्केका छन् है। त्यो हुनाले जेलमा पनि सुधार हुनुपर्ने अवस्था देखिन्छ। हेर्नुहोस् अर्को कुरो के छ भन्नुहुन्छ भने यदि भनौँ त्यसमा चाहिँ एउटा यो चाहिँ जघन्य अपराधको जुन एउटा घटनाक्रम बाहिर आयो यसको मूलतः प्रमाण भनेको के भन्दा मेडिकल टेस्ट हो। मेडिकल टेस्ट चाहिँ के हो त्यो वास्तविकता सत्यतामा आधारित छ कि छैन भन्ने एउटा पाटो न्यायमूर्तिबाट हेर्नु र बुझ्नुपर्ने कुराहरू हुन्छ। अनुसन्धानमा कतै कमी कमजोरी देखिएका अवस्था छन् भने पनि मिसिल कागजहरू पल्टाएर त्यसलाई पनि अध्ययन मनन गर्ने होइन त्यो पाटो पनि एकातिर विद्यमान छ। यदि चाहिँ के अब पल्साको अब हामीले बुझेअनुसारको चाहिँ के भन्दा उनले चाहिँ इन्कार गरेको अवस्था छ। मबाट चाहिँ के भन्दाखेरि अब हाम्रो चाहिँ एउटा फिल्मको सुटिङको क्रममा भेटघाट भएको अवस्था थियो। उनी एउटा गायिका र चाहिँ एउटा नायकको हिसाबमा हामीले एउटा चलचित्र जगतमा देशको लागि हामीले केही योगदान दिएको अवस्था पनि हो। र यस्तो कुकर्म भएको छैन भन्ने खालको इन्कारी बयान आएको अवस्था पनि एकातिर विद्यमान छ। अगर उच्च अदालतले वास्तवमा यो चाहिँ बनावटी र पूर्वाग्रही रिसिभेका कुराहरू पनि यसमा देखिएका छन्। उनकै साथीहरूबाट चाहिँ विभिन्न खालका चाहिँ कुराहरू त आएका छन् नि। अब किन भन्दा अब पैसाका चाहिँ लेनदेनका कुराहरू पनि हामीले सुनिएको छ होइन। त्यो हुनाले तपाईँको चाहिँ के भन्दा अब होटेलमा आफ्ना दिदीहरूले पनि छोडेर आएको अवस्था पनि विद्यमान छ। गार्जेनसिपको चाहिँ त्यहाँ भूमिका निर्वाह भएको छैन। गार्जेनहरूले पनि अब त्यो बालिकालाई उक्साएर उनको चरित्र र भविष्यमाथि चाहिँ अलिकति नबुझेको अवस्था पनि विद्यमान छ। व्यवहारपरक समाजपरक र चाहिँ व्यक्तिपरक चरित्रपरक रूपमा पनि समाज र गार्जेनले पनि गार्जेनसिप भूमिका निभाउनु पर्दछ। मानौँ तपाईँको इङ्ल्यान्ड आज हेर्ने त तपाईँको त्यहाँ अमेरिकामा 25 वर्षको केटाले 75 वर्षको एउटा महिलालाई बिहा गरेर एउटा भाइरल भएको छ। तपाईँले थाहा छ कि छैन हेर्छु है। यसै गरी त्यो इङ्ल्यान्डमा हेर्नुहुन्छ भने मैले नाम भुलेँ 16 वर्षको युवतीले चाहिँ एउटा बच्चा जन्माएर उनलाई चाहिँ के भन्दा सानो उमेरमा बच्चा जन्माएकी छन् भनेर त्यहाँको समाजले लालन पालन सुरक्षा र तपाईँको चाहिँ भत्ता रद्ददेखि लिएर त्यहाँ एउटा सुविधा पनि दिएको छ। वेल डेमोक्रेट कन्ट्रीहरूमा यो खालका कुराहरू पनि विद्यमान रहेका छन्। यसमा त पल्साको परिस्थितिमा के देखियो भन्दा यो नेपालमा विशेष गरी अब तपाईँको चाहिँ हिन्दी यसमा अलिकति राजनीतिक हस्तक्षेप देखिन्छ कि देखिँदैन सर? अब भन्न चाहिँ मिल्दैन हेर्नुहोस्। तर अहिलेको यो परिस्थिति देख्दाखेरि अब के भन्दाखेरि अब केही न केही यसमा गन्ध चाहिँ जसरी मोहन बानियालाई न्यायपालिकाले त्यतिकै छोड्यो होइन। अर्को चाहिँ त्यही यहाँले भनिहाल्नुभयो 24 गतेको जुन पोखराको घटना थियो। पोखरामा चाहिँ अदालतले सुन्दर कुमार श्रेष्ठलाई सफाई दियो। सुन्दर कुमार श्रेष्ठ भनेको नेपाली काङ्ग्रेसको नेता, पोखरा पर्यटक बोर्डको चाहिँ अध्यक्ष र एकजना व्यवसायी पहुँच भएकोले चाहिँ न्यायपालिकाबाट उन्मुक्ति पाउने, पल्सा जस्तो देशकै मान सम्मान बढाउने एकजना अभिनेता चाहिँ उन्मुक्ति नपाउने अवस्था देखिएपछि राजनीतिक हस्तक्षेप शक्ति केन्द्रकै माथामा गएको न्यायपालिका जस्तो देखिन्छ कि देखिँदैन? एउटा के छ भन्दाखेरि सत्य तितो हुन्छ तर अपाच्य हुन्छ। तर अपाच्य भए पनि सत्य सत्य हुन्छ। यो कुरा हामीले मान्नुपर्दछ। नेपालको सम्पूर्ण सिस्टम पद्धति राज्यको मूल नीति भनेको राजनीति हो। राजनीति परिष्कृत छैन। राजनीतिमा चाहिँ राजनीति भनेको सेवा हो। राजनीतिले व्यापार भएको छ। राजनीतिक कुनै कार्यकर्ता पार्टीको चाहिँ सदस्य तपाईँ लिनु भएन भने तपाईँले एउटा चाहिँ सुई पनि लाउन पाउनुहुन्न, सिटामोल पनि पाउनुहुन्न। यो अवस्था चाहिँ देशमा यो विकृतिजन्य राजनीतिको चाहिँ उदय भएको अवस्था छ। यहाँका नेतृत्वले पनि मनन र चिन्तन गर्ने अवस्था पनि छ। यति मात्र नभए देशका चाहिँ राष्ट्रघाती सम्झौताहरू विगत तपाईँको 2007 सालदेखि लिएर चाहिँ अहिलेसम्मको अवस्थामा देशी दोहन भएको अवस्था पनि छन्। यो के भन्दा परिष्कृत राजनीति नभएको, राजनीतिको जो मूल नीतिलाई व्यवहारमा ल्याउन नसकेको, सिस्टमलाई चाहिँ बदल्न नसकेका र चाहिँ के भन्दा ठुलालाई चाहिँ सानालाई ऐनको परिभाषा यदा कदा नलुकेको चाहिँ छैन। सत्य चाहिँ बोल्नुपर्छ। मैले भने सत्य तितो हुन्छ। यो ग्राही पनि हुँदैन, अपाच्य हुन्छ तर सत्य हुन्छ। यसमा के छ भन्दाखेरि राजनीतिक हस्तक्षेप भन्दामा अब तपाईँको न्यायालयमा राजनीतिक हस्तक्षेप भएकै अवस्था हो। अहिलेको वर्तमान सम्मानीय प्रधानमन्त्री चाहिँ चोलेन्द्र शमशेरज्यूले टिको लाएर जनताको जनभावना र संसद समेतको मान मर्दन गरेर निरङ्कुशता अपनाएर चोलेन्द्र शमशेरज्यूले परमादेशबाट प्रधानमन्त्री बनाएर
अब चाहिँ विद्यादेवी भण्डारी सम्मानित राष्ट्रपतिबाट शपथ ग्रहण गराएर अहिले चाहिँ चलेको अवस्था यो पनि राजनीतिक पद्धति हो। जसले टिको लाएर चाहिँ प्रधानमन्त्री बनायो अहिले चाहिँ महायोगीको छटपट्टि हेरेर चोलेन्द्र शमशेर रातभरि यता कोल्टे पर्छन् उता कोल्टेमा छटपटाइरहेका छन्। यो देश यस्तो हेर्नुहोस्, त्यसैले भनिन्छ सतीले सरापेको देश भनेर। राजनीतिक दुर्गन्ध छ, राजनीतिक दुर्गन्धलाई परिष्कृत नहुँदाखेरि यस्ता घटनाले प्रश्रय पाउँछन्। यसमा राजनीतिक मात्रै हस्तक्षेप नभएर हलिउड बलिउडदेखि लिएर तपाईँको चाहिँ यहाँको नायक महानायकका कुरा पनि नेपालको चर्चामा आएका अवस्था हुन्। उनको फिल्म चाहिँ अत्यन्त लोकप्रिय रूपमा जनताले हेरेको अवस्था हो र त्यसै गरी हिन्दी फिल्मलाई प्रश्रय दिएको अवस्था हो। त हुनाले यसमा चाहिँ हरेक प्रकारका चाहिँ षड्यन्त्रहरू चाहिँ एकत्रित भएर चाहिँ चारैतिरबाट एट्याक गरेर चाहिँ उनलाई सिद्धाउने एउटा चाल एउटा षड्यन्त्र हो। र यसमा प्रहरीको पार्ट भन्नुहुन्छ भने कानुनले प्रहरीलाई यो अनुसन्धान गर्नैपर्छ, उसले आफ्नो दायित्व निर्वाह गरेको छ। त्यसप्रति म चाहिँ कुनै भनौँ विभेद र आलोचना गर्न म चाहन्न। रहेको कुरो के भन्दा अब यसमा हामीले हेर्दाखेरि अब चाहिँ ठिक छ, मैले भने देशका चेलीबेटी सुरक्षित संरक्षित हुनुपर्छ। गार्जेनसिपको भूमिका 21 वर्ष नपुगेको बालिकाको रूपमा निगरानी भएको हुन्छ। गार्जेनको चाहिँ प्रत्यक्ष निगरानीमा हुन्छ। यो गार्जेनको पनि त्यसमा चाहिँ के भन्दाखेरि निगरानी भएन नि। त्यसले गर्दाखेरि अर्को कुरा के छ भन्दाखेरि तपाईँले चाहिँ आछाममा एउटा घटना थाहा पाउनु भयो होला। अब के भन्दा एकजना चाहिँ भनौँ पीडितले मलाई चाहिँ फलानाले चाहिँ जबरजस्ती करणी गर्यो भनेर मुद्दा दायर भयो। मुद्दा दायर भएपछि प्रहरीले अनुसन्धानबाट अदालतमा गयो। अदालतमा गइसकेपछि वास्तवमा त्यो के रहेछ, बनावटी रहेछ। बनावटी भएको हुनाले 3 वर्ष 6 महिना समथिङ कैद भएको अवस्था पनि छ। जाहेरी दिँदैमा चाहिँ त्यो के भन्दाखेरि आरोपित चाहिँ हुन्छ भन्नु छैन। यसको चाहिँ के लाउनु होइन। अब कसरी भन्दाखेरि अनुसन्धानको बाटो प्रमाण सबुत र चाहिँ उनीहरूले चाहिँ भनौँ विगतमा फिल्मी जगतमा गायक र नायकमा भएको बिचका गीतका संवेदना साथीत्व होइन, एउटा एकापसित अपनत्व, एट्र्याक्सन, लभ फेयर यावत कुराहरू यो चाहिँ के भन्दाखेरि अब पोजिटिभ नेगेटिभको चाहिँ आम्ने सामनेको कुरामा एट्र्याक्सन हुन्छ नै। हेर्नुहोस्, यो प्रकृतिकै नियम हो। यो ल अफ नेचर नै नेचुरल लको रूपमा हामीले यसलाई परिभाषित गर्छौँ र डिफेन्स त्यसरी गरिरहेछ। त्यसले गर्दाखेरि यो के भइदियो भन्दा पल शाहले चाहिँ अब आफ्नो व्यवसायमा चाहिँ एउटा सहकार्य हुँदै गएको अवस्था पनि देखियो। त्यो क्रममा चाहिँ के भन्दा अब चाहिँ गायिकाबाट चाहिँ के भन्दा एउटा वान साइडेड लभ भन्छ, लभ इज ब्लाइन्ड भन्छ होइन। त्यसमा चाहिँ के भन्दा त्यो देखिएको अवस्था पनि हो। घटनाक्रमले त्यो बताउँछ वान साइडेड लभ हुनु, बिचमा संवादको चाहिँ संवादलाई चाहिँ संवादक्रम विच्छेद हुनु। त्यसपछि एउटा के भन्दा अब मलाई चाहिँ सम्पादन नगरेर चाहिँ नि मलाई यसरी छोड्न पुग्यो भन्नेमा चाहिँ नि अब यो बेलामा चाहिँ भएका साथीहरू यहाँ त के छ भन्दा खुट्टो तान्ने प्रवृत्तिले देश बिग्रेको छ। यहाँ त हात समाएर तान्ने प्रवृत्ति नेपालमा छैन हैन। त्यसले गर्दाखेरि त्यो खुट्टो तान्ने प्रवृत्तिबाट उनकै साथी अब मैले सुने आएअनुसार दुर्गेश थापा लगायतका चाहिँ टिमले नै यो कुरालाई चाहिँ यसरी चाहिँ तिमीले भन ऊ भन त्यो भन भने यद्यपि त्यो भोइस हो होइन, त्यो जस्टिफाई त अब त्यहाँ अनुसन्धानको पाटोमा रहेको होला होइन। ती कुराहरूले पनि के देखियो भन्दाखेरि एउटा प्रतिशोधात्मक रेसिपी र चाहिँ पल शाहलाई चाहिँ नितान्त के भन्दा जीवन र जगत उनको लाइफ नै बर्बाद गर्ने चाहिँ डिजाइन बनेको। यसमा मैले के अनुरोध गर्छु भन्दा तपाईँको टेलिभिजनद्वारा यो सानोभन्दा जघन्य अपराध हो। यसलाई सानो भनेर भन्न सकिन्न, तर के भने यस्ता कुराहरूलाई यो समाजमा विकृत भयो, एउटा राष्ट्रिय रूपमा नै बदनामको स्थिति आयो। फिल्म जगतको पनि एउटा मान मर्यादा प्रतिष्ठामा आँच आएको अवस्था भयो। एउटा चाहिँ के भने यी दुईवटा भनेका दुईटै के हुन्, देशका गहना हो। अब गायक पनि के भन्दा आफ्नो कलाले चाहिँ होइन एउटा देशलाई चिनाउने एउटा गायिका हुन् भने एउटा नायक चाहिँ एउटा फिल्म क्षेत्रबाट देशलाई सन्देश दिने एउटा यी चाहिँ देशका मात्र नभएर विश्वकै गहनाको रूपमा हामीले लिएका छौँ। तर यो कुरालाई व्यवस्थापन को अभाव भनौँ एक आपमा संवादको अभावबाट एउटा उक्साहटबाट चाहिँ आएको परिस्थिति हो जस्तो हामीले देख्दछौँ। तथापि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ राज्यले यी कुराहरूलाई अलिकति चाहिँ के भन्दा संवेदनशील भएर बुझ्नुपर्ने आवश्यकता एकातिर छ भने अर्कोतिर यो घटनाले समाजमा एउटा विकृतिजन्य अवस्थाको एउटा परिभाषा गरे तापनि अहिलेका टिनेजर केटाकेटीहरूले मेरो लाइफ फ्रेन्ड कस्तो हुनुपर्छ, कसरी जीवन बिताउनुपर्छ होइन, जीवन के हो, पद्धति के हो, म को हुँ, भोलि बच्चा होला, बच्चापछिल्लो संरक्षण, सम्वर्धन, शिक्षा, दीक्षा, अब सामाजिक पाटो गोरेटो होइन, अध्ययन मनन होइन, एउटा सबल नागरिक कसरी बनाउन सकिन्छ भन्ने सन्ततिलाई पनि भावी सोचेर चाहिँ एउटा सोचेर अगाडि बढ्ने एउटा सन्देश चाहिँ नेगेटिभ एटिच्युड भए पनि यसले चाहिँ पोजिटिभ सन्देश चाहिँ अहिलेको टिनेजर चाहिँ भनौँ बालबालिकालाई दिएको अवस्था चाहिँ पक्कै पनि छ। हेर्नुहोस्, तथापि चाहिँ के भने अब यसमा चाहिँ अब अहिले पनि अब यो विचाराधीन अवस्थामा हो। अहिले आरोपित भएका छन् अपराधकर्मीको रूपमा चाहिँ हामीले परिभाषा गर्न मिल्दैन। जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि अब
अब भनौँ गायिकाको चाहिने कुनै क्षतिपूर्तिका मागहरू पनि आएको अवस्थाले जसरी सर शक्ति केन्द्रको यहाँ मैले थोरै कुरा गरेँ जसरी यो मिडियामा बोलेकै कारणले यो सम्बन्धित पल्सा सम्बन्धित मिडियामा बोलेको कारणले केही व्यक्तिहरूलाई थुनामा हाल्ने अस्ति नै हामीले एकजनासँग महिलासँग अन्तर्वार्ता लिएका थियौँ शर्मिला वाइवा होइन उहाँले पनि 7 दिन मलाई प्रहरीले थुनामा राख्नुभयो पछि गएर छोडेको पनि उहाँले भन्नुभयो त्यस्तो होइन 1 लाख धौटी पनि लियो। अर्को चाहिँ कुरा छ न्यायाधीश महोदयले जसरी पल्सा एउटा मान्य व्यक्ति एउटा चर्चित व्यक्ति यहाँको फिल्मी जगतका व्यक्ति हुन् उहाँलाई 5-10 लाख रुपियाँ यसो धौटी लिएर पनि होइन मुद्दा चलाएको अवस्थामा धौटी लिएर यसो जमानत दिएर होइन मुद्दा चलाउँदा पनि हुन्थ्यो त्योहरू नभएको खण्डमा कतै न कतै न्यायाधीश महोदय न्यायपालिका नै कुनै शक्ति केन्द्रको मार्फतमा प्रत्यक्ष रूपले प्रभावित भएको देखिन्छ नि। होइन यस्तो छ तपाईँ के त भन्दाखेरि अब हामीले मान्ने के त देशको अदालतको पनि अदालत सर्वोच्च अदालत सर्वोच्च अदालतमा अब न्यायमूर्तिले पट्टी लगाएर विरोध भएर त्यो संसारमै नभएको चाहिँ एउटा आन्दोलन अब देखिरहेका छौँ। अझै पनि यसको निश्चित टुङ्गोमा पुगेको अवस्था छैन। प्रधान न्यायाधीशलाई महाअभियोगको चाहिँ प्रस्ताव दर्ता गरेर चाहिँ मौनम सर्वार्थ साधन भनेर वाच एन्ड सीमा बसिरहेको अवस्था छ। अब तपाईँको चाहिँ के छ भन्दा पार्टीका भनौँ कोटाबाट नै संवैधानिक आयोगदेखि लिएर राजदूतदेखि लिएर न्यायाधीशको पनि यस्तो खालको पद्धति विकास हुनुले देश चाहिँ अधोगतिमा समाजको चाहिँ एउटा न्याय को एउटा सिद्धान्त होइन लाई पनि कतै न कतै चाहिँ एउटा त दुर्गन्धित बनाएको अवस्था छ। सत्य चाहिँ बोल्नु पर्दछ। अब यो मुद्दामा अब चाहिँ के भन्दा एउटा यो मुद्दा अर्को पृथक खालको छ कि अनि अब कस्तो छ भन्नुहुन्छ भने अब यदि फर एक्जाम्पल तपाईँले कुनै महिलासँग सहमतिमा तपाईँले के गर्नु भन्दा बसाउठा गर्नुभयो अथवा शारीरिक सम्बन्ध राख्नुभयो प्रष्ट भाषा अब त्यो भएपछि चाहिँ के भयो भन्दाखेरि तपाईँले अब भनौँ अब कुनै लेनदेनका कुरा होला दिन सक्नु भएन या उनलाई टाइम दिन सक्नु भएन या तपाईँले पनि बिहा गर्छु भनेर चाहिँ नि अब कुनै प्रलोभन दिएर चाहिँ एउटा अब स्त्रीको के हुन्छ भन्दा मेन पार्ट एउटा सतीत्व हुन्छ त्यो चिज अब उसको सम्पत्ति प्रोपर्टी भनेकै त्यही हो। त्यो चिजमा चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि एउटा भनौँ एउटा यौन हिंसा गर्नुभयो भने त त्यो ठुलो अपराध हो। यो विश्वकै जनमतले मानेको कुरा हो। अब हाम्रो नेपालमा त चेलीबेटीलाई लक्ष्मी होइनको रूपमा होइन आमाको रूपमा वात्सल्यमय रूपमा एउटा लक्ष्मी एउटा चाहिँ चेलीलाई एउटा धरतीको रूपमा पनि सम्मान गर्ने चलन छ होइन। त्यस्तै सम्मान स्वरूप चाहिने भनौँ आफ्नो घरको चाहिने एउटा बालिकालाई उमेर पुगेपछि बिहा गरेर चाहिने दिँदाखेरि खुट्टाको जल खाएर दिने अवस्था पनि छ। यो सांस्कृतिक पद्धति पनि हो। त्यसले गर्दाखेरि तपाईँ के छ भन्दाखेरि यो मुद्दामा एउटा कुरो के छ भने यदि चाहिँ नि यो चाहिँ पूर्वाग्रही होइन रही हो र न्यायमूर्तिबाट सही तरिकाको अनुसन्धान भएर यदि अब भेटघाट उठाबस भएको अवस्था र शारीरिक सम्बन्ध नभएको इन्क्वायरी बयान चाहिँ पलले दिएको अवस्था र अब चाहिँ के भन्दा गायिकाबाट चाहिँ तपाईँको चाहिँ के भन्दा यो उक्साहटमा नै भएको चाहिँ परिस्थिति हुन्छ भने त्यो आछामको घटना पनि दोहोरिन सक्छ नि। हेर्नुहोस् हामीले यो त्यस्तो सम्भावना हुन्छ हेर्नुहोस्। तर के भने तपाईँले भन्नु शक्ति केन्द्र अब शक्ति केन्द्रको चाहिँ गन्ध छ भने त्यो भन्न सक्ने अवस्था छैन। अब किन भन्नुहुन्छ भने यहाँ विगतमा नाम चाहिँ कति भनिराखौँ जिल्ला अदालतले होइन ज्यान मारेको अभियोगमा सर्वस्वसहित जन्म कैद भएको व्यक्तिलाई सर्वोच्च अदालतबाट छुटिएको अवस्था पनि छ। हेर्नुहोस् त्यो हुनाले यहाँ चाहिँ के भन्दा मुद्दाका 9वटा सिङ हुन्छन्। शक्ति र पावरको परिस्थिति हेर्ने भने अब देश नै अब चाहिँ अपाङ्ग भएको अवस्था छ। यहाँका विज्ञहरू मौन भएका अवस्था छन्। एउटा चाहिँ के भन्दा हाई कोअपरेट मिडियाहरू चाहिँ के भन्दा बिकाउको अवस्थामा छन्, सत्य बोल्ने अवस्थामा छैनन्। त्यसले गर्दा देशको अवस्था अत्यन्त चाहिँ कहाली लाग्दो वर्तमान र अनिश्चित भविष्यको दौरानमा तपाईँ र हाम्रा सन्ततिको भविष्य पनि कता हो भोलि जाने भन्ने यस्तो खालको दुरावस्था देशमा रहेको अवस्था छ। त्यसैले के त भन्दाखेरि यसमा ठिक छ अब वास्तवमा के भन्दा यो चाहिँ एउटा प्रताडित यातना अब डर त्रास धम्कीबाट परिस्थिति जन्मेर नायिकामाथि दुर्व्यवहार भएको हो भने उनले न्याय पाउनुपर्छ। किन हाम्रो विवेचना हो पल्सा छुटुन् भन्ने हाम्रो मान्यता पनि होइन। तर के भन्दा यो अतिरञ्जित भयो। अब मिडियाबाट पनि अब सबै मिडियाले त नभनौँ केही साथीहरू पनि यसमा चाहिँ अनुसन्धानमा पर्नुभयो। अब मिडियाको पनि एउटा आचार संहिता हुन्छ, शब्द अर्थ कुराहरू हुन्छ। मैले तपाईँकै मिडियाबाट केही अश्लील शब्द बोल्छु भने मलाई पनि कारबाही हुन्छ। हेर्नुहोस् किनभने कानुनले त
कानुन त सबैलाई प्रभावित हुन्छ, तर कानुनलाई प्रभावित हुँदा पनि कानुन कस्तो हुनु पर्यो भन्दा समानुपातिक कानुनको व्यवस्था गर्नु पर्यो। अब तपाईँ कुनै अब मन्त्रीकै छोरो हुनुहुन्छ र उसलाई सेभ गर्ने र कुनै सामान्य चाहिँ एउटा बदम बेच्ने एउटा नागरिक र मन्त्री राष्ट्रपति एउटा सामान्य ठेला चलाउने नेपाली नागरिकको एउटै अधिकार हो। किन एउटै अधिकार भन्दा देशको संविधानले दिएको सार्वभौम सत्ता सम्पन्न अधिकार जनतामा निहित हुन्छ भने समानुपातिक न्यायको जबसम्म यो सिद्धान्त लागू हुँदैन, एउटा सिस्टमलाई चाहिँ फलो हुँदैन, तबसम्म चाहिँ यस्ता घटनाहरूले पूर्वाग्रही रिसिभी र प्रतिशोधमा मान्छेहरू परेको अवस्था पनि हुन्छ। जस्तै अब कानुन छैन भन्नुहुन्छ भने देशको सभामुख जस्तो गरिमामय चाहिँ बहालवाला सभामुख कृष्णबहादुर महराज्यूलाई रोशनीको काण्डबाट चाहिँ तपाईँको जेलमा गएको अवस्था पनि विद्यमान हो होइन। अब त्यो कानुनै छैन भन्न त मिल्दैन, तर उहाँ पनि ठुलालाई पनि कारवाही त भएकै छ। तर यसमा के छ भन्दा जहाँसम्म अब एउटा के भन्दा प्रहरीले यो दुई ठाउँबाट घटनाको अनुसन्धान गर्नुपर्ने कानुनी बाटो पूर्वाग्रही होइन। त्यो घटना पोखराबाट भनेर दिए भयो भने पोखराबाट पनि गर्नु पर्थ्यो कास्कीबाट। यो किन कानुनले परिभाषा गरेको कुरा कानुनलाई कार्यान्वयन त गर्नु पर्यो। कार्यान्वयनको दिशामा अब सबुत प्रमाण का कुराहरूलाई लिएर चाहिँ अदालतमा पुगेर यो कुराहरू आएको अवस्था हो। अब यसको निर्कोल गर्ने, यसको वास्तविकता के हो, त्यो वास्तविकताको धरातल के हो र यसमा जनभावना र उसको चाहिँ विगत नायकले त एउटा सामान्य जीवनबाट चाहिँ एउटा घर सर बनाउन लागेको सामान्य एउटा जीवन एउटा आत्मनिर्भर हुन लागेको अवस्था देखिन्छ र उनको फिल्म चाहिँ रिलिज हुन लागेको अवस्था, यतापट्टि मुद्दा हालेर चाहिँ त्यो फिल्मलाई पनि फलोअप गर्न लागेको अवस्था पनि देखिन्छ। हामीले चिरफाड त हरेक पक्षबाट गर्नुपर्छ। अब यहाँ त के भयो चरित्र भन्ने कुरो दुईटैको चरित्र चाहिँ चरित्रमा धब्बा लागेको अवस्था। जस्तो कि इन्डियामा सुशान्त सिंहको हत्याको घटनाले हेर्दा त्यहाँ पनि बलिउडकै संयन्त्रहरूले उसलाई त्यतापट्टि धकेलेको कुरा आवाज आयो सुनियो। त्यस्तै यहाँ पनि यहाँको चलचित्रका पनि केही व्यक्तिहरूले त्यस्तो गरेको हुन सक्ने सम्भावना। सुशान्तको कुरा निकाल्न आएको थिएँ मैले भने सुशान्त सुसाइड होइन, यो टोटल्ली चाहिँ मर्डर हो। हेर्नुहोस् किनभने त्यो नायकका पनि नाम नभनौँ, त्यहाँ इन्डियन चाहिँ नि बलिउडका चाहिँ नि नायकको पनि नाम त्यसमा आएको छ। उसलाई उसले यतिसम्म चाहिँ एउटा बिहारमा जन्मेको एउटा चाहिँ ठिटोले त्यहाँ आएर त्यहाँका नायक भनेका त्यो के भन्दा त्यो चर्चित नायक भनिएका नाम कमाएका र त्यो चाहिँ के भन्दा हिन्दी फिल्मलाई होल्ड गरेका व्यक्तिलाई पनि च्यालेन्ज दियो। ऊ यदि क्षमतावान थियो सुशान्त भन्दा उसले चाहिँ आफ्नो घरमा बसेर चन्द्रमामा चाहिँ किनेको चाहिँ जग्गा भनौँ न त्यहाँ त्यस्तोसम्म चाहिँ टेक्नोलोजी विथ भनौँ न अब एउटा एक्टरको रूपमा विकसित भयो। अब यो सुशान्तले त हाम्रो चाहिँ मान मर्यादा सम्मान इज्जत सारा खतम पार्ने भयो भने डिजाइनरको हत्या गरियो, त्यो प्रष्ट कुरा हो। यहाँ के त भन्दा त्यतिसम्म त नजाउँ, तर रहेको कुरो के भने यहाँ पनि देख्नु भएको छ म नायक हुँ म फलानु नायक हुँ भने यहाँ चर्चा विचर्चा ततरमा भएको छ। नायकको अर्थ के हो त्यसले पुरै भाषा बुझ्नु। नायक भनेको देशको लागि समाजको लागि मानवताको लागि सेवा गर्ने समर्पण गर्ने देशको लागि योगदान दिने देशको खातिर आफू मर्न पनि तयार हुने त्यो योगदान दिएको व्यक्तित्वलाई नायक भनिन्छ। यो फिल्म भनेको त व्यापार हो। तपाईँ हिरो भयो हुनुभयो म भिलेन भएँ, उहाँ चाहिँ हिरोइन हुनुभयो भने के अर्थ के भयो त हामीले व्यापार गरेका छौँ, जनतालाई मनोरञ्जन दिएका छौँ। मनोरञ्जन अन्तर्गत हामीले टिकट दिन्छौँ, टिकटबाट पैसा लिन्छौँ, हामीले गभर्मेन्टलाई ट्याक्स तिर्छौँ भने त यो त एज ए बिजनेस न हो। यसलाई चाहिँ यसबाट नायक महानायक भनेर चाहिँ चर्चा विचर्चा ततर मम हान थाप फलानाको पक्षमा यहाँ त्यहाँ भनेर बस त नेपाली समाजमा विगतमा चलेको पनि हो। अब यिनका भनौँ पल्साका फिल्मको जुन एउटा लोकप्रियताको कारण के हुने भयो भन्दाखेरि कतै न कतै चाहिँ नेपाली चाहिँ फिल्मी जगतमा पल्सा नायक भएर उदयमान हुने हो कि भन्ने त्यहाँ पनि कसैको भित्र चिसो पसेर चाहिँ वितृष्णा जन्मेको हुनसक्छ। हेर्नुहोस् हुनसक्छ होइन, इट मे बी इट मे बी रङ इट मे बी राइट बट अल्सो हुनसक्छ त भन्नु पऱ्यो। सम्भावना त राख्न पाइएन भने यो कुराहरू यसरी गएको अवस्था पनि छ। हेर्नुहोस् तर जहाँसम्म के भन्दा यस्ता कुराहरूमा राजनैतिक हस्तक्षेप जघन्य अपराधमा हत्यामा होइन यस्ता कुराहरूमा राजनैतिक हस्तक्षेप हुनुले समाज चाहिँ के हुन्छ अक्रान्त हुन्छ। किन भन्दाखेरि जसले चाहे त्यो चाहिँ मन्त्री नै किन नहोस् चाहे चाहिँ देशको चाहिँ प्रधानमन्त्री नै किन नहुन्, यदि कुनै यो भने त यिनीहरू त अभिभावक हो नि त, देशका प्रतिनिधि सभामा आउने जनताले पठाएका अभिभावक हुन्। जनता भनेको हामी चाहिँ उनीहरूका सन्तान हो होइन। अब सबैलाई साझा सन्तानको रूपमा देशको नेतृत्वमा पुगेकोले हेर्ने कि नहेर्ने, अब त्यसमा पनि विभेद हो। यदि कसैले अपराध गरेका छ मेरो पार्टीको मान्छे पर्यो भनेर जोगाइन्छ भने जोगाउने मान्छे पनि अपराध नि। हेर्नुहोस् यहाँ के छ कानुनले भन्दाखेरि तपाईँको
यदि अपराध गरेको मान्छेलाई कसैले जोगाउन खोज्छ, यदि अपराध गर्ने मान्छेलाई उसले चिनेर बुझेर लुकाउन खोज्छ, त्यो पनि अपराधी हो भनेर कानुनले परिभाषा गरेको छ। अर्को कानुनले के भन्छ भन्दाखेरि यदि 100 जना चाहिँ भनौँ 100 जना अपराधी छुटुन्, 100 जना अपराधी छुटुन् त्यसको मतलब छैन, तर 1 जना निरपराधीले सजाय भोग्नु हुँदैन भने कानुनी परिभाषा यो नेपाल मात्रै, नट ओन्ली नेपाल, अल ओभर द वर्ल्ड यो चाहिँ विभिन्न चाहिँ विश्वका कानुनले परिभाषा गरेको अवस्था पनि छ। त्यसैले मलाई लाग्छ अब यस्तो कुरामा राजनैतिक हस्तक्षेप चाहिँ हो जस्तो मलाई लाग्दैन। तथापि चाहिँ गन्ध नहोला भन्न पनि सकिँदैन। त्यो न राज्यले यो कुरालाई धेरै चाहिँ नि अतिरञ्जित बनाएर हैन एउटा चाहिँ नि यो भविष्यमाथि चाहिँ खेलवाड गर्ने खालको कुराहरू कति आएका छन् भने अब सम्बन्धित पक्षलाई पनि मेरो अनुरोध के छ भन्दा, किन भन्दा आज मैले कसैप्रति मेरो सत्ता, पावर, शक्ति, कुर्सीलाई दुरुपयोग गरेर कसैप्रति प्रतिशोध गर्छु भने भोलि म माथि पनि कसैले प्रतिशोध गर्छ। किन गर्छ भन्दा कुनै पनि मैले पाएको सत्ता, कुर्सी, पावर छडीको हेर्नुहोस्, त्यो छडिक शक्तिलाई यदि के भन्दा गलत ओएमा रूपान्तरण गरिन्छ, आफूलाई दिएको पदको दुरुपयोग गरिन्छ भने त्यसको सजाय पनि सम्बन्धित व्यक्तिले भोग्नु पर्दछ। त्यसैले सत्ता, पावर, शक्तिलाई के भन्दा आफ्नो बाबुको वृत्ता र चाहिँ के भन्दा आफ्नो बाबु बाजेको विरासत कुनै पनि नेतृत्व लिनु ओयात नै हुन्छ जस्तो मलाई लाग्छ। यो तपाईँको जीवनद्वारा सम्बन्धित त्यस्ता पक्ष छन् भने मेरो अनुरोध पनि हो, यदि गायिकालाई चाहिँ के त भन्दाखेरि तपाईँको अन्याय परेकै प्रमाणले पुष्टि गर्छ भने कारबाही हुनुपर्छ भन्ने मान्यता पनि हो। तर रिसिभी, पूर्वाग्रह र चाहिँ प्रतिशोधका कारण कसैको भविष्यमाथि खेलवाड गर्नु राज्यको चाहिँ किञ्चित के भन्दाखेरि अधिकार होइन, संरक्षण गर्ने अधिकार हेर्नुहोस्, संहार गर्ने होइन। त्यो नेतृत्व लेभल र यदि कसैबाट प्रेसर, दबाव, राजनीतिक प्रभाव परेको छ भने त्यस्तो व्यक्तित्वले लाई चाहिँ एउटा सुझाव र चाहिँ ध्यान आकर्षण पनि हो। हेर्नुहोस् अनिलजी, हस् त सर, यहाँले समय धन्यवाद। जय जननी, जय मातृभूमि।